भगवती वासुदेवाय नमो भगवती वासुदेवाय नमो भगवती वासुदेवाय। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रीवर मौक्तिकम करतले वेणुकरे कंकणम सर्वांगी हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि अस्ति स्वस्तरुणी कराग्र विगत कल्प प्रसूना प्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम शस्त्र शस्त्र निबद्ध निविलसद गोपी सहस्रावृतम अस्त्यन्न स्तन ताप वर्गमखिलो दारम किशोराकृति संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीतांगम मामुदर भवानवाद श्रीमद्भागवताख्योयम प्रत्यक्ष कृष्णये वही योगितोषिमयानाथ मुक्त्यर्थम भवसागरे मनोरथो मदीयोयम सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहम् तव केशव। ओम श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण दामोदर माधवेति हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति को भवती कुलानि तं तुष्टुभु प्रणतिनं रसिरोधरं स भग्भि प्रहर्ष फुलकोद्गम चारुदेहा। श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण अष्टम स्कन्दको बीसौँ अध्याय जहाँ चाहिँ भगवान वामनद्वारा विराट रूप धारण गरेर दुई पाउमै पृथ्वी र स्वर्गलाई नाप्नु अनि अर्को अध्याय हामी हेर्छौँ बलिलाई वरुण पासद्वारा बाँध्नु भगवानको आज यो कथा हामी श्रवण गर्छौँ। हरि राम राम हरि हरि हरे कृष्ण कृष्ण हरे हरे वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय कृष्णाय वयं नमः वयं नमः। अथ विंशतितमोऽध्याय शिशुभवाच बलिरिवं गृहपति कुलाचारिण भाषित तुष्णीं भूत्वा क्षणं राजन् नुवाचा बैतो गुरुम। अब बामनले On September 2nd तीन पाउ जमिन माग्नु भएको थियो। शुकदेवजीले भन्नुहुन्छ हे राजन कुल गुरु शुक्राचार्यले यस्तो भनेपछि गृहस्थ राजा बलि एकछिन चुप लागेर विचार गरिसकेपछि सावधान भएकन गुरुलाई भन्न लागे के भन्छन् त भन्दा बलिरूपा छ सत्यम भगवता प्रोक्तम धर्मोयम गृहमेदिनाम अर्थ कामम यशो वृत्तिम यो न बाधित कहिचित सचाहम वित्तलो भे न प्रत्याचक्षे कथम द्विजम प्रतिश्रुत्य ददा नीति प्रादादी कित भो यथा न ह्य सत्यात् परो धर्म इति हो वाच भूरियम सर्वम छोडु मलम मन्ये रीतिलीप करम परम गरम नरम नाहम विभे विनिरयन न धन्याद सुखारणवाद न स्थानञ्च वनाद मृत्युर यथा विप्रपलाम्नात। राजा बलिले भन्नुहुन्छ जसबाट कहिले पनि अर्थ काम यश एवं वृत्तिमा कुनै प्रकारको बाधा पर्दैन त्यही नै गृहस्थहरूको यथार्थ धर्म हो भनेर जो तपाईँले भन्नुभयो सो कुरा ठिक हो। तर प्रह्लादको नाति भएर ब्राह्मणलाई दिन्छु भन्ने प्रतिज्ञा गरेर फेरि धनको लोभमा परिधूर्त अथवा कृपणले झैँ गरी कसरी मैले ती ब्राह्मणलाई दिन्न भन्नु।
असत्यभन्दा ठुलो अरू कुनै पाप छैन, यी पृथ्वी भन्दछन्, म जे पनि सहन सक्छु तर झुटो मानिसको भार मलाई असह्य हुन्छ। ब्राह्मणलाई प्रतिज्ञा गरेर उनलाई धोका दिने कुरादेखि म जतिको डराउँछु त्यतिको त नरक, दरिद्रता, दुःखको समुद्र, राज्य नाश एवं मृत्यु लगायत यी कुनै कुरादेखि पनि डराउन्न। यद्यद्यास्यति लोकेस्मिन् सम्परितं धनादिकं तस्य त्यागे निमित्तं किं वित्ततुष्येन तेन जेत् सह्यः कुर्वन्ति भूतानां साधवो दुरत्यजासुभि तद्यं शिवि प्रभूतय को विकल्पो दरादिषु वैर्यं भुजे ब्रह्मन् दैतेन्द्रेय निवर्तिभि येषां कालो ग्रसिल्लोकान् न यशो दिगतं भुवि सुलभा युधि पितृर्षे यनि वृत्तास्तनु त्यज न तथा तीर्थ आयाते सदयाय धन त्वज मनस्विन कारुणिकस्य शोभनं यदपि कामोपन येन दुर्गति उत पुनः ब्रह्मविदां भवादृशां ततो पितुरस्य ददामि वाञ्छितं यजन्ति यज्ञक्रतुभिर्दयमादृता भवन्त आग्माय विधान कोविदा सैव विष्णुर्वरदोस्तु वा परो दास्याम्यमुस्मै चितिमिस्मितां मुने। यो संसार छाडेर जाँदा सारा सम्पत्ति यहीँ रहन्छ, अर्थात् त्यसले परलोकको यात्रामा साथ दिँदैन। यस्तो स्वतः छेडिने धन सम्पत्तिद्वारा ब्राह्मण आदिलाई दान गरेर सन्तुष्ट पार्न सकेन भने त्यो त्यागको के अर्थ रह्यो र? हे ब्राह्मण, ददिची शिवी आदि महापुरुषले आफ्नो परम प्रिय छाड्न गाह्रो लाग्ने प्राण दिएर पनि प्राणीहरूको भलो गरेर गएका छन् भने यो साधारण पृथ्वीको त्याग गर्ने कुरामा विचारै के गर्नु पर्यो ल? युद्धमा कहिले पनि पिठो नदेखाउने ठुला ठुला दैत्यराजहरूले यस पृथ्वीको उपयोग गरेका छन्। उनको लोक एवं परलोकलाई त कालले नष्ट गरिदियो, तर उनीहरूको यस पृथ्वीमा अझसम्म पनि फैलिएकै छ। हे ब्रह्मर्षि, युद्धमा पिठो नदेखाएर प्राण त्याग्नेहरू त संसारमा धेरै भेटिन्छन्, तर सत्पात्र भेटिएको बेलामा श्रद्धासँग उसले मागेको धन दान गर्ने पुरुष अत्यन्त दुर्लभ छन्। साधारण याचकको अभिलाषा पूर्ण गर्दा प्राप्त भएको दुर्गतिले त दयाशील दाता मानिसको गौरव बढाउँछ भने तपाईँ जस्ता ब्रह्मवेत्ताको कामना पूर्ति गर्दा प्राप्त भएको दुःखको केही कुरै भएन। तसर्थ यी ब्रह्मचारीले इच्छा व्यक्त गरेका वस्तु म अवश्य दिन्छु। यी मुनि, वेदमा कहिएका विधि जान्ने तपाईँहरू अत्यन्त आदरसँग यज्ञ यज्ञादिद्वारा जसको आराधना गर्नुहुन्छ यी ब्राह्मण कुमार उनै वरदानी विष्णु हुन् अथवा अरू कोही अर्कै हुन्, यिनको इच्छाअनुसारको पृथ्वी निश्चय यिनलाई दिन्छु। म यिनलाई तिन पाउ दिन्छु भनेर चाहिँ बलिले ब्राह्मणलाई भन्दा भए यद्यप सावभद्रेण माम बग्नि यद नाग ससम तथा पेनम च हिम शिष्य भीतम ब्रह्म तनु शिरो मृभुम ये सभा उत्तम श्लोको न जिहा सदी यद्यस हत्वा महिनाम हर युद्धे सहित निहतो मया। मेरो सर्वस्व हरण गरिसकेपछि यिनले म निरापराधीलाई अधर्मसँग बाँधे भने पनि यिनको अनिष्ट गर्ने छैन, किनकि मेरो शत्रु भए तापनि यिनले डराएर ब्राह्मणको शरीर धारण गरिरहेका छन्। यिनी पवित्र कीर्ति विष्णु भगवान् नै हुन् भने मबाट दान लिएर अथवा मलाई मारेर नै पृथ्वी भ्रमण गर्न सक्छन्। कदाचित यिनीहरू कोही हुन् भने मेरो हातबाट मरेर सदाका लागि पृथ्वीमा सुत्नेछन्। श्री शुक उवाच, इव म श्रद्धितम शिष्य मनादेश करम गुरु तसाप दैव प्रहित सत्यसन्धम मनस्विदम दृढम पण्डित मान्यज्ञ स्तब्धु शेषमदुपेक्षया अच्छासना गीतिगो यच्च मचिराद्रसिदे श्रिय एवं सप्तश गुरुणा सन्यान्न चरितो महान् नामनाय ददा बिना मर्जितो तकपूर्वकम् विन्ध्या बलिस्तदा गत्य पत्नी जालयम कमालिनी हानिनी कलशम हेम अभिनिधन्यमृतम यजमान स्वयं तस्य श्रीमन्त पादयुगम मुदा अब निज्ञा बहर्मुर्नि तदपु विषपावनी। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, फेरि बलिले के भन्छन् भन्दाखेरि मेरो शिष्य मेरो कुरामा श्रद्धा पनि गर्दैन र मेरो आज्ञा सङ्कलन पनि गर्न लागेको छ भन्ने देखेपछि विधाताको प्रेरणाले शुक्राचार्यले आफ्नो प्रतिज्ञामा अटल रहने र अत्यन्त उदार हृदय भएका श्राप नपाउने राजा बलिलाई श्राप दिए। के भने, हे मूर्ख, अज्ञानी भए तापनि तँ आफूलाई ठुलो पण्डित सम्झन्छस्, मेरो उपेक्षा गरेर तैँले मेरो आज्ञाको उल्लङ्घन गरिस्
तसर्थ त चाँडै नै ऐश्वर्य भ्रष्ट हुनेछस्। आफ्ना गुरुले यस प्रकारसँग साथ दिँदा पनि महात्मा बलि सत्यबाट डगेनन् र वामन भगवान्को पूजा गरी हातमा जल लिएर तीन पाइला जमिनको सङ्कल्प गरिदिए। यसै समयमा मोतीका गहना र फुलका मालाले सिँगारिएकी बलिकी राजपत्नी विन्ध्यावती त्यहाँ आइन् र राजालाई वामन भगवान्को चरण धुनाको निम्ति जलले भरिएको सुनको कलश ल्याएर दिए। यजमान बलिले अति प्रसन्न भएर स्वयं आफैले उहाँका राम्रा राम्रा चरण धोएर तिनै लोकलाई पवित्र गर्ने यो त्यो चरणोदक आफ्नो मस्तकमा धारण गरे। तदा सुरेन्द्रम दिविदेवता गण गन्धर्व विद्याधर सिद्ध चारण तत्कर्म सर्वे पिघृणन्ता अर्जवम प्रसुन वर्षे ब्रह्मेश्वर मुदान्विता निदुर्मुहुर्द्वन्द भय सहस्रशो गन्धर्व किं पुरुष किन्नर जगु मनस्विन्दानेन कृतं सुदुष्करम् विद्वान् दार्यद्रिपवे जगत्त्रयम् तद्वा मनं रूपमवर्तधा भूतं हरेरनन्तस्य गुणत्रयात्मकमकम् मुखं दिशो दौ विकरापयो दयर्जङ्गदेव ऋषयो यदा सत कायि बलिस्तस्य महाविभूते सत्विकार्या च सदस्य एतद् तदर्श विश्वं त्रिगुणं गुणात्मके कुदेन्द्रियार्थ सयजीवयुक्तम्। त्यस बेला आकाशमा रहेका देवता गन्धर्व विद्याधर सिद्ध चारण सबैले राजा बलिको यो अलौकिक काम तथा सरलताको प्रशंसा गर्दै अत्यन्त आनन्दसँग फुलको वर्षा गर्न लागे। बारम्बार हजारौँ दुन्दवी बज्न लागे तथा गन्धर्व किम पुरुष एवं किन्नरहरू अहो यी मनस्वी दैत्यराजले जान्दा जान्दै पनि आफ्नो शत्रुलाई तिनै लोकको राज्य दान गरिदिए। यो त अरूको लागि अत्यन्त गाह्रो काम हो। यसो भन्दै बलिको प्रशंसा गाउन लागे। यही बेलामा अनन्त भगवान्को त्यो त्रिगुणात्मक वामन रूप अत्यन्त विचित्र ढङ्गले बढ्न लाग्यो। बढ्दा बढ्दा कहाँसम्म बढ्दै गयो भने पृथ्वी आकाश दिशा स्वर्ग पाताल समुद्र पशु पक्षी मानिस देवता ऋषि यी सबै त्यो विराट शरीर अन्तर्गत देखिन लागे। राजा बलि तथा उनका आचार्य ऋत्विक एवं सदस्यहरूले समस्त ऐश्वर्यका एकमात्र स्वामी भगवान्को त्यस त्रिगुणात्मक शरीरमा पञ्चभूत इन्द्रियका विषयहरू अन्तकरण र जीव समूह लिप्त भएको यो सम्पूर्ण त्रिगुणमय जगतलाई नै देखे। रसा म चष्टाङ्ग घृताङ्गले थपादयोर् महिम महिन्धन पुरुषस्य जङ्घयो पत त्रिणो जानुन् विश्वमूर्ते रुभुर्गणमा ऋतमिन्द्रसेन सन्ध्यां विभोर्वा शचि गुह्य यै छद् प्रजापतिन् जगने आत्मुख्यान् नाभ्यां नव कुक्षि सप्त सिन्धु रुक्रमसु रसितर्चमालं विदङ्ग धर्मं स्तनयोर्मुरारे इदं च सत्यं च मनरयन्तेन्दुन् प्रियं च वक्ष शरबिन्दास्तं कण्ठे च सामानि समस्त रेफन् इन्द्रपधाना नमरान् भुजेषु तत्कर्णयोः गुबोदौदमुनि केशेषु मेघान् छवसनं नासिकाया गोष्ठोस्तूर्यं वदने च बह्निं वाण्यं च छन्दांसि रसेन्दलेशं भुर्भुर्निषेधं च विधिं च वक्षमसु अहं स रात्रिं च परस्य पुंसो मन्यं ललाटीधर एव लोभम्। राजा बलिले विश्वरूप भगवान्को पैतालामा रसातल पाहुमा पृथ्वी पिडोलामा पर्वत गुणामा पक्षी तथा तिग्रामा मरुदगण वायुलाई देखे। यसै गरी उरुक्रम भगवान्को वस्त्रमा सन्ध्याकाल गृहस्थाश्रममा स्थानमा प्रजापतिहरू जगन स्थानमा आफू सहितका सबै असुरहरू नाभिमा आकाश कोखामा सात समुद्र र वक्षस्थलमा नक्षत्रहरूको समूह देखे। उनीहरूले मुरारी भगवान्को हृदयमा धर्म दुईवटा स्थानमा रित र सत्य मनमा चन्द्रमा वक्षस्थलमा हातमा कमल लिएकी लक्ष्मी कण्ठमा सामवेद र सम्पूर्ण शब्द इन्द्रादि समस्त देवता कानमा दिशाहरू मस्तकमा स्वर्ग केशमा मेघमाला नासिकामा वायु नेत्रमा सूर्य र मुखमा अग्नि देखा लागे। विश्वरूपको वाणीमा वेद रसनामा वरुण दुवै भुकुटीको बिचमा निषेध र विधि पलकमा दिनरात ललाटमा क्रोध तल्लो ओठमा लोभ स्पर्शमा काम वीर्यमा जल पिठोमा अधर्म पदविन्यासमा यज्ञ छायामा मृत्यु हाँसोमा माया शरीरका रौँमा सब प्रकारका औषधि नाडीमा नदीहरू नङमा
शिलाहरू र बुद्धिमा ब्रह्मा देवता ऋषिहरू देखिए। स्पर्शे च कामम निपरेत शोभ्य पृथेश्व धर्म क्रमणेषु यज्ञम छायासु मृत्युम असिचेत माया तनुषु सदी जात अदिष्ट नारी सुशीला नखेशु उदा भजम देव गणा निशिंस प्राणेशु गात्रे स्थिर जंगमानी सर्वाणी भूतानि ददर्श वीर सर्वात्मनिदं भुवनं निरीक्ष सर्वेश्वरा कस्मलला कस्मलमां पुरंग दर्शनम चक्रमसयजेजो अनुसारंग स्तन युनु घोषम पर्जन्य घोषो जलज पांचजन्य कुमुद कि विष्णु गदा तरस्विनी विद्याधरोषि सदचक्र चंद्रयुक्त सुरक्त वामक्षय कौच सुनंदमुख्य उत तस्तुरीशम पार्षद मुख्य सलोकपाला सुरद किरीटांग दमीन कुंड दशी वत्सर नोतम खे मे कलांबरई मधु प्रतस्त्र वनमालयावृतो राज राजन भगवानुरुक्रम इतिम पदै केन बलिर्विचे क्रमे नव शरीरेण दिशस्त बाहुबि पदम द्वितीयम क्रम तस्त्र विष्णवम नवै द्वितीयाय तदीय मन्यभि गुरुकमस्यङ्गयुर्भयर्थो महर्जनाभ्यं तपस परम गत। इति श्रीमद्भागवते महापुराणे अष्टमस्कन्धे विश्वरूपदर्शनम नाम विश्वतितमोऽध्याय। यस प्रकारसँग वीरबरबलले भगवानका इन्द्रिय एवं शरीरमा सम्पूर्ण चराचर प्राणीको दर्शन गरे परिचित। सर्वात्मा भगवान यस प्रकारसँग यो सम्पूर्ण जगत देख्दा सबै दैत्यहरू डरा अत्यन्त डराए। यही मौकामा भगवाननिर असह्य तेज भएको सुदर्शन चक्र गर्जना गरिरहेको मेघको जस्तो भयङ्कर अहङ्कार गर्ने सारङ्ग धनुष बादलको जस्तो गम्भीर शब्द निकाल्ने पाँचजना शङ्ख विष्णु भगवानको अत्यन्त वेग भएको कौमोदगी नाम गरेको गदा विद्याधर नामक शतचन्द्र शोषित शोभित खड्ग कहिले नसकिने बाणले भरिएको दुईवटा तर्कस तथा लोकपालहरूको साथमा भगवानका सुनन्दा आदि गरेका पार्षदहरू सेवा गर्नु उपस्थित भए। हे राजन, त्यस बेला भगवानको मस्तकमा झलझल परेको मुकुट, बाहुलीमा बाजु बन्द, कानमा मकरा केतिकन कुण्डल, वक्षस्थलमा शिवत्स चिन्ह, घाँटीमा कौस्तुमणि, कम्मरमा मेखला एवं काँधमा पिताम्बर शोभायमान भएका थिए। भगवानले पाँच प्रकारका फुलले बनेको वनमाला धारण गर्नुभएको थियो। यस वनमाला नीरव महका लोभी भ्रमराहरू भुँ भुँ गरिरहेका थिए। उहाँले आफ्नो एक पाइलाले बलिको सम्पूर्ण पृथ्वी नाप्नुभयो र शरीरले आकाश एवं बाहुलीले दिशाहरूलाई घेरिदिनुभयो। दोस्रो पाइलाले उहाँले स्वर्गलाई पनि नाप्नुभयो। उहाँको यो दोस्रो पाइला माथितिर जाँदा महरलोक, जनलोक, तपलोक आदि गरिएका सातै लोकलाई नापे नागेर सत्यलोकसम्म पुग्न गयो। बलिको राज्य त स्वर्गसम्म मात्र थियो, तसर्थ यो दोस्रो पाइलालाई समेत ठाउँ पुगेन। अन्त भगवानको तेस्रो पाइला राख्नु त बलिसँग अनु मात्र स्थान पनि बाँकी रहेन। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण बल वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अच्युतम केशवम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम कृष्ण गोविन्द दामोदर।
अब अर्को अध्याय धर्म यस पनि हेरेर पठाएर पठाएर राम्रो छ ಸಂಹಿತ ಇತಾ ಪರಿ ಯೋಗ ಸಮೀರ ದೀಪಿತ ಯನಗ್ನಿ ನಾರಂಧಿಕ ಧರ್ಮ ತಲ್ಮಸಾ ಪವಂದಿರೆ ಯತ್ ಮರಣಾನುಭಾಗವತ ಸ್ವಯಂಭುವಂ ನಾಮಗತ ಅಕರ್ಮಕಂ ಅಥಾಂಗ್ರಯೆ ಪುನ್ನಮಿತಾಯ ವಿಷ್ಣು ರೂಪಾಹರತ್ ಪದ್ಮ ಭವೋರ್ವರುದಕಂ ಸಮರ್ಚ ಭಕ್ತ್ಯಾ ವ್ಯಗ್ರಹಾ ಚುಚಿಂದ್ರವಾ ಯನಾಭಿ ಪಂಕೀರ್ವ ಸಂಭವ ಸ್ವಯಂ. ಅವ 19 ಅಧ್ಯಾಯಮಾ ಚೈ ಕೆ ದೇಖ್ಯಾದ್ಯೋ ಬಂದಿಕಿ भगवान वामनले दुई पाउले बलिको सम्पूर्ण राज्यहरूमा आफ्नो अधिभाग अथवा अधिकार जमाइसक्नु भएको थियो. अब एक पाउ बाँकी थियो. हे राजन, भगवानको चरण कमल सत्यलोकमा उपस्थित भएको देखेर मरिचि आदि ऋषिहरू सनन्दन आदि नैतिक ब्रह्मचारी एवं ठुला ठुला योगीका साथमा स्वयं ब्रह्माजी चरण कमल स्वागत गर्न आउनुभयो. भगवानको नख चन्द्रको आभाले सत्यलोकको कान्ति मलिन हुन गयो. स्वयं ब्रह्माजी एवं अरू मुनिहरू त्यस प्रकाशमा डुबे जस्ता भए. ब्रह्मलोकमा मूर्तिमान भएर निवास गर्ने वेद, उपवेद, नियम, यम, तर्क, इतिहास, वेदाङ्ग, पुराण एवं सम्पूर्ण संहिता तथा योगरूप वायुले ज्ञानाङ्गीलाई प्रज्वलित गरे. कर्मफललाई भस्म पारेका महात्माहरूले समेत भगवान्को चरण कमलको वन्दना गरे. यिनै चरण कमलको स्मरणको महिमाले यिनीहरू कर्मद्वारा प्राप्त हुन नसक्ने ब्रह्मलोकमा पुगेका छन्। ब्रह्माको कृति अत्यन्त पवित्र छ. विष्णु भगवानको नाभिकलबाट उहाँ उत्पन्न हुनुभएको हो. स्वयं उहाँले विश्वरूप भगवानको माथि उठिरहेको चरणलाई जलले पखालेर पूजा गर्नुभएर अत्यन्त भक्तिभावसँग भगवानको स्त्री गर्न लाग्नुभयो. धातु कमण्डलु जलम तदुरुक्रमस्य आदा बने जन पवित्र तया नरेन्द्र शून्यमुन्दन मशिषा पतति हिमाश्री लोकत्रयम भगवतो विशदेव कीर्ति ब्रह्मादयो लोकनाथ सुनाताय समादिता सानुगा बलिमा जय अञ्जितात्मविभूतये तुये समहरणे सङ्गीर दिव्य गन्धानुले पनै वेद पाई सुरभिर लाक्ष बलाङ्कुरै तमुने जय शब्दैश तद्वीर्य महिमाङ्कितै नित्यवादिन्न गीतै स शङ्खदुन्दु विनिषदै जम्बमान निचरा जस्तु वीर शब्दैर् मनोजव विजयम् दिक्षु सर्वासु मौत्सवमघो सयत् महिम सर्वम् ऋतम् दृष्ट्वा त्रिपदब्जा दव्या जया जया उजु सर्वदुरुसरा दीक्षित स्यान्त्यमर्षिता नवा अयम् ब्रह्म बन्धुर्निविष्णुर्माया विनम्बर द्विजरूप प्रदीक्षण हो देव कार्य चिकीर्षति अनेन याचमानेन शत्रुणा बडुरूपिणा सर्वसं नूरितं बन्धुर् न्यस्तन्दस्य बर्हिविषि. हे महाराज परिचित, विश्वरूप भगवान्को पाव पखानाले परमरम पवित्र भएको ब्रह्माको कमण्डलुको त्यही जल स्वर्गको नदी आकाश गङ्गा हुन पुग्यो. भगवानको मूर्तिमान उज्जवल कीर्ति समानको त्यही गङ्गा जल आकाशबाट पृथ्वीमा झरेर अहिलेसम्म तिनै लोकलाई पवित्र गरिरहेको छ. विष्णु भगवान्ले क्रमशः आफ्नो विशाल शरीरलाई सानो गराएपछि ब्रह्मा लगायत लोकपालहरूले आफ्ना अनुचरहरूलाई साथमा राखेर अत्यन्त आदरभावसँग आफ्ना स्वामी भगवान्लाई अनेक प्रकारले बलिसमण गरे. यिनीहरूले शीतल जल उपहार माला दिव्य गन्धले युक्त भएको चन्दन आदि लेप बास्ना आउने धूप दीप लाभा अक्षता फुल फल भगवानको महिमा एवं प्रभावको उल्लेख गर्ने स्तोत्र जय जयकारको शब्द नाच बाजा गाना एवं शङ्ख एवं दुन्दुबीको शब्दले भगवानको आराधना गर्न लागि. यस अवसरमा ऋक्षराज जम्बवानले मन समान वेगले दगुर्दै गएर समस्त दिशामा भगवानको विजय महोत्सवको घोषणा गराए. यस प्रकारसँग वामनले तीन पाइला पृथ्वी माग्ने छल गरेर यज्ञमा दीक्षा लिएका आफ्ना स्वामी बलिको सम्पूर्ण पृथ्वी सर्वस्व हरेको देख्दा दैत्यहरू अत्यन्त क्रुद्ध भएर आपत हुन लागे. अरे, यो त ब्राह्मण होइन, यो त सबभन्दा ठुलो मायावी विष्णु पो रहेछ. देवताहरूको काम सिद्ध गर्न ब्राह्मणको भेषमा लुकेर यहाँ आएको. यज्ञमा दीक्षित भएकोले हाम्रो मालिकले कसैलाई पनि
कुनै प्रकारको दण्ड नदिने हुनुभएकाले यशस्वले ब्रह्मचारीको वेश बनाएर पहिले याचना गर्यो र पछिबाट हाम्रो सर्वस्व शरण गर्नु पनि लिएर गयो। सत्य व्रतस्य सततम् दीक्षितस्य विशेषत नानितम् भाषितम् सक्यम् ब्रह्मण्यस्य दयावत अस्मादस्य वधो धर्मो हर्तु सुशरणम् धन इत्यायुधानि जग्रीवुर् बलेर चुनुरासुरा सर्वे पाउन मन्तुम् शूलपट्टि स पाणय अग्निछतो बलिराजन् राधवन् जातमन्यय भिन्द्रवतो दृष्ट्वा दिति जानी कपान्यप प्रस्यानुचरा विष्णु प्रत्यभिषेदनुदायुधा नन्द सुनन्दुत जयो विजय प्रबुलो बल कुमुद कुमुदा चक्ष विश्वक्षेन पदृता जयन्त सुतदेवश्च पुष्पदन्तु तथा तुत सर्वे नागायुध प्राणम् सूर्यम् अन्य मानिसकान् दृष्ट्वा पुरुषानुचरेर बलि भरय मत संरन्धन काव्यसापमनुस्मरन् हे राहो हे निमेश्वरताम् वच माम् युदत निवर्तघ्नम् न न कालो यमर्थकृत् प्रभु सदा साँचो बोल्नुहुन्छ। त्यसमाथि पनि अहिले यज्ञमा दीक्षित हुनुभएकोले यस विषयमा विशेष ध्यान राख्नुभएको छ। उहाँ ब्राह्मण भक्त एवं अत्यन्त दयालु हुनुहुन्छ, तसर्थ उहाँले कसरी झुटो बोल्न सक्नुहुन्छ? यस्तो अवस्था परेकोले यस शत्रुलाई मार्नु नै हाम्रो धर्म हो, यसो गर्दा मालिकको ठुलो सेवा हुनेछ। यस्तो विचार गरेर राजा बलिका सेवक असुरले आफ्नो आफ्नो हतियार लिएर परिचित राजा बलिको इच्छा नभए तापनि यी सबै खुब झोकिएर सुल पट्टिस आदि हातमा लिइलिकन वामन भगवान्लाई मारधो गरी हेराजन दैन चेतामतीहरूलाई आक्रमण गर्न आफूतिर आउनु लागेको देखेर विष्णु भगवान्का पार्श्वहरूले हाँसी हाँसिकन आफ्नो हात त्यागेर उनीहरूलाई रोकिदिए। नन्द सुनन्द जय विजय प्रबल बल कुमुद कुमुदाक्ष विक्षकसेन गरुड जयन्त श्रुतसेन देव पुष्पदन्त शाश्वत शाश्वत दश दश हजार हात्तीको बल भएका भगवान्का यी सबै पार्षदहरू असुर सेनाको सम्हार गर्न उनीहरूलाई युद्ध गर्न रोकिदिए। उनले विप्रचिति राहु नेमी आदि दैत्यहरूलाई सम्झना गरे भने भाइहरू मेरो कुरा सुन, युद्ध गर्न छानेर फर्केर जाऊ, अहिलेको यो समय हाम्रो कार्य सिद्धि गर्ने होइन। य प्रभु सर्वभूतानां सुख दुःख उपपत्तये तं नाति वर्तम दैत्य पौरुषे ऋषेश्वर अपवन् यो भवाय प्रागासीद भवाय दिवौकसाम शैव भगवान् अद्य वर्धते तद्विपर्ययम् बलिना सत्य बुद्ध्वा दुमन् दुर्गैर्मन्त्रु सदा दिवि समाधिवि रूपाय स कालम् न त्यति वैजन भवद्विर्निर्जिता ह्यति बहुसूनु चरा हरे सेवै नश्चेत ये बाध्य युधिजित्वा नदन्ति च न एतान् वयम् विजे श्यामो यदिम् दैवम् प्रसीदति तस्मात् कालम् प्रतीक्षत्वम् यो नूतन्वाय कल्पति। ये दैत्यहरू समस्त प्राणीलाई सुख दिने सामर्थ्य भएको काललाई आफ्नो पुरुषार्थद्वारा दबाउन खोज्नु जुनसुकै पुरुषको निम्ति पनि शक्ति बाहिर कुरा हो। जो पहिले हाम्रो उन्नति एवं देवताहरूको अवनतिको कारण बनेका थिए, उनै काल भगवान् अहिले हाम्रो अवनति र उनीहरूको उन्नतिको कारण भइरहेको छ। बल सेना मन्त्री बुद्धि दुर्ग सल्लाह औषधि एवं सामाजिक गरिएका राजनैतिक उपाय यिनीहरूमध्ये कुनै साधनद्वारा अथवा सबै साधनको प्रयोग गरेर पनि मानिसले काललाई जित्न सक्दैन। दैव आफ्नो अनुकूल भएको बेलामा तिमीहरूले भगवान्का यी पार्षदहरूलाई एक एक पटक जितेका थियो, तर हेर आज उनीहरू नै हामीलाई युद्धमा जितेर सिँगार गरिरहेका छन्। दैव हाम्रो अनुकूल भएछन् भने फेरि पनि हामीलाई हामीहरूलाई जित्नु जितौँला, तसर्थ हाम्रो कार्यसिद्धिका लागि अनुकूल समयको प्रतीक्षा गर्नु। श्री सुखवाच पतुर्नी गरितम श्रुत्वा दैत्य दानव युथपा रसाम निवि विशु राजन विष्णु पार्षद ताडिता अतता कृषि प्राङ्गत्वा विराट प्रभु जिगेर्सितम भवन्ध बाणो पासे बलिम श्रुते अनि कृतौ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, आफ्नो मालिकको यो कुरा सुनेपछि भगवान्का पार्षदद्वारा हार खाएका दैत्य दानवहरू सेनापतिहरू र सत्यता लागि उनीहरू गएपछि गरुडले विश्वरूप भगवान्को अभिप्राय बुझेर अश्वमेघ यज्ञमा सोमपान हुने दिन राजा बललाई वरुणको पाशले बाँधिदिए। हाकारो महानासी दोदस्यु सर्वतोदिशम गृहमाणे सुरपथो विष्णुना प्रविष्णुना
तम बद्धम वारुणे पासे भगवान हमाउन नस्तस्यम शिर प्रज्ञ मुदार यशसम नृप पदानि त्रिदत्तानि भूमिर्मयं तयस्र द्रव्यं कान्ति कान्तामयं सर्व सिद्धियमुपकल्पय यावत् पद्यसो गोभिर् यावदिन्दु सौडुभि यावत् वर्षति पर्जन्य तावती पुर्यं तव पदैकेन मया कान्तु भूलोककं दिशस्तनु स्वलोकस्तु विद्यतीरेण पश्यतस्ते समात्मना परिशुद्धमना दृष्टे निरयी भाषयिष्यति शुद्धं निरयं तस्माद् गुरुणा चानुमोदिता वृथा मनोरथस्तस्य दूरी स्वर्गपदत्तेव परिशुद्ध स्यादानेन योर्थिनं विप्रलभ्यते विप्रलब्धदामीति त्वयां साध्यमानिना तद् बलि कपालं मुंश निरयं कदाचित् सदा इति श्रीमद्भागवते महापुराणे अष्टमस्कन्धे वामन प्रादुर्भावे बलि निग्रह नामैकं शिवोदय सर्वशक्तिमान विष्णु भगवानले बलिलाई यस प्रकारसँग बाँध्न लगाएपछि पृथ्वी आकाश र समस्त दिशामा ठुलो हाहाकार हुन गयो। हे राजन, वरुणको पासमा बाँधिएको र जम्मै सम्पत्ति आफ्नो हातबाट निस्केको भए तापनि बलि आफ्नो प्रतिज्ञामा स्थिर थिए र सबैले उनको उदार यशको गान गर्थे। वामन भगवानले भन्नुभयो, हे असुर, तिमीले मलाई तीन पाइला पृथ्वी दान दिन सकेको थियो। मैले दुई पाइलाले तिम्रो पृथ्वी र स्वर्ग नाप्ने, अब तेस्रो पाइला निम्ति मलाई ठाउँ बताऊ। जहाँसम्म सूर्यको गरिम पुग्दछ त्यहाँसम्म नक्षत्र एवं चन्द्रमाको किरण पुग्दछन् र जति टाढासम्म मेघले जलको वर्षा गराउँछ त्यहाँसम्मको जम्मै पृथ्वी तिम्रो छ। तिम्रो सामान्य मैले एक पाइलाले भूलो शरीरको आकार र दिशा र दोस्रो पाइलाले स्वर्ग नापिदिएँ। आफूले प्रतिज्ञा गरेको कुरा दिन नसकेकोले अब तिमीले नरकमा बस्नु पर्नेछ। त्यस विषयमा तिम्रो सदैव अनुमति हुनाले नरकमा प्रवेश गर। प्रतिज्ञा गरेको वस्तु याचकलाई दिनमा जसले धोका दिन्छ त्यस्ता पुरुषलाई सारा इच्छा विफल हुन्छन्। स्वर्ग त टाढा छ, त्यसले उल्टो नाकमा पर्नुपर्छ। म अत्यन्त धनी छु भन्ने कुराको तिमीलाई घमण्ड थियो। दिन्छु भन्ने प्रतिज्ञा मलाई ठुलो धोका दिएको छौ, तसर्थ केही वर्ष झुटो बोल्नको फल नरकको भोल गर भनेर भगवान् वामनले बलिलाई भन्नुभएको कुरा हामीले यो 21 अध्यायमा अष्टम स्कन्धको 21 पढ्यौँ। श्रीमद् भागवत पुराणको अष्टम स्कन्ध नेपाली भाषा टिकाएको 21 अध्याय समाप्त भयो। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामो धर्माधवेति अजितं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं इदरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरि ओम्।
ओम हरम हरिम हरिश्चंद्रम तम हलाइदम पंचकम नाम स्मरे नित्यम गौर शंकर नाशनम हरम हरिम हरिश्चंद्रम तम हलाइदम पंचकम नाम स्मरे नित्यम गौर शंकर नाशनम हरम हरिम हरिश्चंद्रम हनुमंतम हलाइदम पंचकम नाम स्मरे नित्यम गौर शंकर ब्रह्मा मुरारी स्तुपुरंधकारी अनुशशि भूमि सुतो बुधस गुरुस्त शुक्र शनि राहु केतव सर्वे ग्रह शांति सदा भवन्तु गजाननं भूत गणादि सेवितं कपीत जंबो फलचा उमा सुतम शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं विघ्नेश्वराय वरद सुर प्रियाय लंबोदराय सकलाय जगति नागाननाय श्रुति कविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते पुरुषोत्तमा नर हरे नारायण केशव गोविंद गरुड ध्वज गुण निधे उदर माधव हे कृष्ण परमात्मने मधुपते पते श्रीपते वैकुंठाधिपते सरासर लक्ष्मीपते वाहिमां दौरामतपोवनादिगमनं मृगाकाञ्चनं वैदेही हरणं हरणं सुग्रीवसं बालीनिर्दनहं समुद्रतरणं लङ्कापुरीदानं पश्चाद् रावणकुम्भरामायणं साकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं लोकैकनाथं गचक्रं सकिरीटकुन्दलं सपीतवस्त्रं सरसेरुसहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा रत्नैकल्पितमासनं हिमदलैस्नानं सन्दिव्यम्बर नानारत्नविभूषितं मृगमलङ्कितं च जातिचम्पकपिल्लपत्ररचितं च धूपं तथा दीपं नयननिधे पशुपते यत्कल्पितं गृह्यतं सौवर्णे पात्रे घृतं पायसम् अक्षम पंचमिदं वयो करम सकानामैदंगलं शिखरं कर्पूरकाण्डोजलं ताम्बूलं मनसामयामृतं छत्रं सामरयोगिनं भजनकं चादर्शकं निर्मलं प्रभुं पूजागृहाण प्रभो आत्मातं गिरिजावपि च प्राणशरीरं गृहं पूजाते विषयोपभोगरसमाधिस्थिते सर्वपदयोपदक्षिणमिदे सर्वागिरौ यद्यत् कर्म करोमि तत्तदखिलं सम्बुधवाराधनं चरणकृतं वा कायजं कर्म चम्बा नयनन्दमानसम्भारीतं विहितं वा सर्वमेतस्वमस्व जय जय करुणा वन्दे महादेव शम्भो भौमापतिं सुरगुरुं वन्दे जगत्कारणं हे पन्नगभूषणं मृगधरं पशूनां पतिं वन्दे वन्दे नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं त्वं शङ्करं देवि प्रपन्नाति हरि प्रसीद मातर्जगतो प्रसीद विश्वेश्वरि पायि विश्वं सरिदेवि चराचरस्य द्रहाराय त्रिलोचनाय अस्मङ्गरागाय महेश नित्याय शुद्धाय दिगम्बराय काराय नमः शिवाय अलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश मन्दार पुष्पसुतस्मै काराय नमः शिवाय गौरी बदनाब्ज वृन्द दक्ष धरणि कण्ठाय वृषध्वजाय तस्मै शिखराय नमः वसिष्ठ कुम्भोद्भव गौतमार्य
देवार्चित शेखराय चन्द्रार्क वैश्व नरलोचनाय तस्मै नमः शिवाय कटाधराय पिनाकहस्ताय सनातन दिव्याय देवाय दिगंबराय तस्मै मकराय नमः शिवाय सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन् मा कस्ति दुःखभोग् भवेत् परमेश्वर नमो नमः अक्षर पद भ्रष्ट भयो मात्रा चुट्यो हेर क्षमा गरी त्यो परमेश्वर भजन्त देव कर्माणि प्रतभा नासन् पुष्पाणि मनोहराणि सुरासुराणां अति विदुर्लभानि मान्ति द्रुमदानि तानि जलिनेष्टु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा आत्मना वा प्रकृतेश करोमि यद्य सकलं परस्मै नायेति समर्पये तत् नारायणायेति ॐ आवाहनं न जानामि न जानामि विसर्जनम् नाम चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं श्री यत्पूजितं मया देवी परिपूर्णं तदस्मे गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उत यान्तु देवगणा सर्वे पूजामादाय मां किम् इष्टकाम प्रसिद्ध्यर्थम्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय ॐ शान्तिः शान्तिः शान्तिः। ॐ अच्युताय नमः ॐ अच्युताय नमः ॐ अच्युताय नमः ॐ केशव ॐ माधवाय नमः ॐ माधवाय नमः ॐ नमः ॐ केशवाय नमः ॐ केशवाय ॐ हरि ॐ हरि ॐ हरि ॐ।